नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। सत्ता गठबन्धनले अझै सरकारलाई पूर्णता दिन सकेन। सोमबारभित्र मन्त्री परिषद विस्तार गरिने प्रधानमन्त्री देउवा र प्रचण्ड बीच छलफल। जालझेल गरेर आफूलाई सत्ताबाट हटाएको एमाले अध्यक्ष ओलीको भनाई। आगामी निर्वाचनमा एमालेले उच्च जनमत पाउने दावी। कांग्रेसका जिल्ला सभापतिहरूको अनसन जारी। नेता महाधिवेशनको तयारीमा। क्रियाशील सदस्यताको बाँकी विवाद चाँडै टुङ्ग्याइने। कोरोना भाइरस संक्रमण रोक्न थप सतर्कता अपनाउन आवश्यक। नेपालमा कोरोना विरुद्धको खोप उत्पादनको पहल सुरु। र 6औं संस्करणको एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप असोजमा पुरुषतर्फ 8 टिम तथा महिलाका 6 टिम भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकार गठन भएको झण्डै 1.5 महिनापछि मन्त्रीमण्डल विस्तारको तयारी सुरु भएको छ। सत्ता गठबन्धनमा रहेका माधव कुमार नेपालले नयाँ दल दर्ता गरिसकेको र जसपा समेत विभाजन भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारको प्रक्रिया सुरु गर्न लागेका हुन्। नेताहरूका अनुसार आगामी सोमबारसम्म मन्त्रीमण्डलले पूर्णता पाउनेछ। अमृत राज काफ्लेको रिपोर्ट। सरकारलाई पूर्णता दिने विषयमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाका बीचमा शनिबार छलफल भएको छ। 2 दिन अघि चितवन पुगेका अध्यक्ष प्रचण्ड फर्किएपछि प्रधानमन्त्री देउवासँग सरकारलाई पूर्णता दिने विषयमा छलफल भएको जनाइएको छ। प्रधानमन्त्रीसँगको छलफलपछि अध्यक्ष प्रचण्डले समेत सरकारलाई पूर्णता दिने बारेमा छलफल भएको संकेत गरेका छन्। एमालेबाट विद्रोह गरेर पार्टी विभाजन गर्दै अर्को दल दर्ता भएपछि नेकपा एकीकृत समाजवादी पार्टीले शुक्रबार मात्रै सरकारमा सहभागी हुने औपचारिक निर्णय गरेको थियो। शुक्रबार बसेको नेकपा एकीकृत समाजवादी दलको स्थायी कमिटिको बैठकले वर्तमान सरकारमा सहभागी हुने निर्णय गरेको थियो। सरकारमा 6 जना मन्त्री पठाउने तयारी गरेको नेकपा एकीकृत समाजवादी दलको औपचारिक निर्णयसँगै सत्ता गठबन्धनमा रहेको तर सरकारमा सहभागी भइ नसकेको जसपाले समेत सरकारमा सहभागी हुने निर्णय गरिसकेको छ। सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेस र अर्को सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका तर्फबाट प्रधानमन्त्री बाहेक 5 जना नेताहरू अहिलेको सरकारमा सहभागी भइसकेका छन्। सरकार निर्माणमा महत्वपूर्ण भूमिका खेलेका नेकपा एकीकृत समाजवादी दलका अध्यक्ष माधव कुमार नेपालले पार्टी विभाजन गरेर नयाँ दल दर्ता गरेसँगै सरकार गठनको तयारी सुरु भएको हो। सत्तारूढ गठबन्धनका बीचमा मन्त्रालयको भागबण्डा समेत लगभग टुङ्गिएको जनाइएको छ। नेपाली कांग्रेसका तर्फबाट अहिले नै सरकारमा प्रधानमन्त्री बाहेक 3 जना मन्त्री सहभागी भइसकेका छन्। कांग्रेसले अब बढीमा 4 वटा मन्त्रालय पाउने बताइएको छ भने माओवादी केन्द्रका तर्फबाट सरकारमा 2 जना मन्त्री बनेका छन्। अब माओवादी केन्द्रले समेत 4 वटा मन्त्रालय पाउने मोटामोटी सहमति जुटेको बताइएको छ। त्यसबाहेक सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले सरकारमा सहभागी नहुने निर्णय गरिसकेको छ। तर सत्ता गठबन्धनमा रहेको अर्को दल जनता समाजवादी पार्टीले भने सरकारमा सहभागी हुने औपचारिक निर्णय गरिसकेको छ। जसपाले आफूले पाउने मन्त्रालयको टुङ्गो लागेपछि सरकारमा पठाउने मन्त्रीको टुङ्गो लगाउने तयारी थालेको छ। नेताहरूका अनुसार आगामी सोमबारसम्म मन्त्रीमण्डलले पूर्णता पाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। असार महिनादेखिको बाढी पहिरोमा 90 जनाले ज्यान गुमाएका छन्। मनसुनपछि वर्षा र यसपछि आएको बाढी र पहिरोमा 2 महिनामा 45 जना बेपत्ता भएका छन् भने 96 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। अमृत ढकालको रिपोर्ट। असार महिनादेखिको वर्षा र बाढी पहिरोले शनिबार अपराह्नसम्म 90 जनाको ज्यान गएको छ। बाढी पहिरोकै कारण 45 जना बेपत्ता भएका छन् भने 96 जना घाइते भएका छन्। 2 महिनादेखि जारी वर्षा र यसपछि आएको बाढी पहिरोले सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक जिल्लामा गरेको गृह मन्त्रालयको अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। दाङमा बाढीले 6 जनाको ज्यान गएको छ। तनहु, पाल्पा, रसुवा र दार्चुलामा पनि पहिरोले 5-5 जनाको मृत्यु भएको छ। जुम्ला, डोटी र गोरखामा पहिरोले 4-4 जनाको ज्यान गएको छ। रोल्पा, पाँचथर र रौतहटमा 3-3 जनाले ज्यान गुमाएका छन्। यस्तै प्युठान, चितवन, म्याग्दी, कैलाली, धादिङ, नवलपरासी, पर्वत र सप्तरीमा 2-2 जनाको मृत्यु भएको छ।
बाजुरा, अर्घाहाँची, कास्की, काभ्रे, कालीकोट, नुवाकोट, मकवानपुर, उदयपुर, सिन्धुली, खोटाङ, सर्लाही, रुकुम र बझाङमा एक जनाको मृत्यु भएको छ। भारी वर्षापछिको बाढी पहिरोले सिन्धुपाल्चोकमा 446 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। मनाङमा 59 घर पूर्ण रूपले क्षति भएका छन् भने 20 वटा घरमा आंशिक क्षति पुगेको छ। लमजुङमा पनि 35 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। कास्कीमा 15 र तनहुँमा 10 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। केन्द्रका अनुसार बाढी पहिरोले 63 जिल्लाका 769 घर पूर्ण रूपले क्षति भएका छन् भने 168 घरमा आंशिक रूपले क्षति भएका छन्। यो रिपोर्ट तयार पार्दासम्म बाढी पहिरोले देशभरका 192 राजमार्गमा क्षति पुर्याएकोमा 11 वटा अझै पनि पूर्ण रूपमा अवरुद्ध अवस्थामा छन् भने 118 वटा सडक एकतर्फी सञ्चालनमा ल्याइएको छ। बाँकी 63 वटा सडक भने पूर्ण रूपमा सञ्चालनमा आएको सडक विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ठकालको रिपोर्ट। दर्शकवृन्द, असार महिनादेखिको बाढी पहिरोका कारण तराईका जिल्लाहरू डुबानमा परेका छन् भने पहाडका जिल्लाहरू पहिरोको जोखिममा रहेका छन् र कतिपय जिल्लाहरूमा पहिरो गएर धेरै नागरिकहरू विस्थापित पनि हुनु परेको छ। तराईका धेरै जिल्लाहरू पछिल्लो यो शुक्रबार गत हप्तादेखि परेको पानीले गर्दा चाहिँ डुबानमा परिरहेका छन्। अहिलेको अवस्था के छ? तराईका जिल्लाहरूको त्यहाँका नागरिकहरू कसरी बसेका छन्? बाढीले के कति क्षति पुर्याएको छ? प्रभाव के छ? यसै विषयमा जानकारी लिन आज हामीले हाम्रा जिल्ला संवाददाताहरूसँग कुराकानी गर्दैछौँ। यसै क्रममा हुनुहुन्छ हाम्रा रूपन्देही संवाददाता मिनाजी। मिनाजी, के छ रूपन्देहीमा बाढी पहिरोले के कस्तो प्रभाव पारेको छ बताइदिनुहोस्। जयन्तीजी, लगातार 3 दिनदेखि परेको अविरल वर्षाका कारण रूपन्देहीका विभिन्न क्षेत्रमा डुबान भएको छ। रूपन्देहीका दक्षिणी बेल्ट, लुम्बिनी, मर्तबार लगायतका धेरै क्षेत्रमा बाढीले असर पारेको छ। त्यसै गरी लगातार वर्षाका कारण खोला नदीको बहाव बढ्नुका साथै यो डुबानले गर्दा विभिन्न औद्योगिक कल कारखानाहरूमा पनि अहिले क्षति पुर्याएको अवस्था छ। भैरहवा, ओम सतिया, तिलोत्तमा, रुद्रपुर लगायतका ठाउँमा डुबानले बढी क्षति पुर्याएको अवस्था रहेको छ। जयन्तीजी, त्यस्तै रूपन्देहीमा एउटा पुलमा पनि क्षति पुर्याएको छ। जुन पुल भासिँदा अहिले आगमनमा समेत समस्या परेको छ। यो जुन पुल भासिनुमा चाहिँ ओभरलोड र नदी दोहनका कारण पनि यो पुल भासिएको हो भन्ने जुन भनाइरहेको छ। यस्तै जुन यो नदी नालाहरूमा जुन पानीको बहाव छ त्यो अहिलेसम्म पनि बढेको छ। रूपन्देहीमा 2 जनाको मृत्यु भएको छ बाढीले बगाउँदा भने 2 जनाको अहिले शव भेटिएको अवस्था छ। यसै गरी विभिन्न कल कारखानाहरू जुन रूपन्देहीका ठुला मानिएका उद्योग कल कारखानाहरूमा पनि पूर्ण रूपमा क्षति भएको अवस्था छ। जस्तो आवास ग्रुपका 6 वटा उद्योगमा बाढीले क्षति पुर्याएको छ। त्यसै गरी पञ्चकन्याका प्लास्टिक उद्योग कल कारखानामा पनि यसले क्षति पुर्याएको छ। त्यस्तै गोइङका ग्रुपको एभरेस्ट रोलिङ इन्डस्ट्रिजमा पनि बाढीले क्षति पुर्याएको छ। त्यसै श्याम मोडर्न दालमोड मिलमा पनि ठुलो क्षति पुर्याएको छ, जस्तै करोडौँको क्षति भएको छ भन्ने जुन उहाँहरूले उद्योगीहरूले बताएको अवस्था छ। जयन्तीजी, यहाँले भन्नुभयो पुल पनि भासिएको छ, आवागमन ठप्प रहेको यहाँले भर्खरै जानकारी गराउनुभयो। मीनाजी, यो विकास निर्माणका कामहरू गर्दाखेरि पूर्व योजना नबनाएर पूर्व अध्ययन नगर्नाले चाहिँ तराईका जिल्लाहरू पछिल्लो समय परेको बाढीले डुबानमा परेको हो भनेर भनिएको छ। रूपन्देहीको अवस्था पनि त्यही हो कि फरक छ? जयन्तीजी, जुन यहाँले भन्नुभयो पूर्व तयारी बिना अब बनाउँदाखेरि यस्ता संरचनाहरू विकास निर्माणका संरचनाहरू बनाउँदाखेरि पूर्व तयारी नगर्दा अहिले यस्ता समस्याहरू देखा परेका छन् भने नदी दोहन लगायतका ओभरलोड विभिन्न भारतीय जुन मालवाहक यातायातका सवारीका साधनहरू जुन नेपाल भित्रिने गर्छन्, जुन ओभरलोडमा हुन्छन्, त्यसलाई हेर्ने निकाय अलिकति कमजोर हुँदा पनि यस्ता खालका ओभरलोडले गर्दाखेरि यी पुलहरू भासिन गएको भन्ने हामीले सूचना पाएका छौँ। यसले गर्दाखेरि हामी पूर्व तयारी र योजना बिना कुनै पनि विकास निर्माणका काम नगरौँ, जुन काम गर्छौँ त्यो राम्रोसँग र दिगो रूपमा हुने खालको काम गरौँ भन्ने यहाँका जनमानसमा पनि हामीले सुन्न पाउँछौँ।
जुन अहिले रूपन्देहीको कुरा गर्नुपर्दा प्रदेश सरकारले खासै त्यस्तो अब देखिने खालको काम त गरेको छैन यो बाढी पीडितहरूका लागि। तर पनि हामी जुन बाढी प्रभावित क्षेत्रमा गएर त्यहाँको जुन क्षतिको विवरण सङ्कलन कार्य हामीले गरिरहेका छौँ र यसपछि मात्रै हामी राहतका सामग्रीहरू आपतकालीन अवस्थामा हामीले पुर्याउन त पुर्याएका छौँ, तर दिगो रूपमा चाहिँ हामी पछि मात्रै अब यसको सङ्ख्यात्मक रूपमा हामी पछि बताउनेछौँ भन्नुभएको छ भने स्थानीय जनप्रतिनिधिहरूले चाहिँ प्रत्यक्ष रूपमा गएर ती बाढी पीडित बाढी प्रभावित क्षेत्रहरूमा गएर अवलोकन गर्ने र जुन नेपाल प्रहरी, जनपथ प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतले चाहिँ यहाँ राम्रोसँग उद्धार तथा सेवाहरू गरिरहेको हामीले पाएका छौँ। उहाँहरूले राति अबेरसम्म खटिएर जुन उद्धारको कार्य गरिरहनु भएको छ। जिल्ला प्रशासन कार्यालयले चाहिँ हामी यसरी खटिएका छौँ भनेर जनाएको अवस्था छ। जयन्तीजी, हस्, जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा रूपन्देही संवाददाता मीना ढकाल। रूपन्देहीमा यो वर्षको बाढी पहिरोमा परेर 2 जनाको मृत्यु भएको छ। त्यसै गरी एउटा पुल बगाउँदा आवत जावत ठप्प भएको छ भने स्थानीयहरू अहिले बाढीको डुबानको डरमा बाँचिरहेका छन्। त्यसै गरी विकास निर्माणका कामहरू गर्दा त्यहाँ चाहिँ पूर्व अध्ययन नगर्दा चाहिँ समस्या भएको भनेर उहाँले जानकारी गराउनुभयो। असार महिनादेखिको बाढी पहिरोमा आजसम्म 90 जनाले ज्यान गुमाएको सरकारी तथ्याङ्क रहेको छ। मनसुन पछिको वर्षा र यसपछि आएको बाढी पहिरोमा 2 महिनामा 45 जना बेपत्ता भएका छन्। उनीहरूको अहिलेसम्म शनाखत भइसकेको छैन, भेटिसकेको छैन भने 96 जना घाइते भएको गृह मन्त्रालयले समेत जनाएको छ। अब हामी फेरि हाम्रा जिल्ला संवाददाताहरूसँग जोडिँदैछौँ। हाम्रा बाँके संवाददाता मधु पौडेल हुनुहुन्छ। मधुजी, बाँकेमा बाढी पहिरोले कति क्षति पुर्याएको छ बताइदिनुहोस्। जयन्तीजी, खास गरी हिजो अस्तिको केही दिनको अविरल वर्षाले गर्दाखेरि केही एकाध ठाउँहरूमा त्यो पानी निकास नहुँदाखेरि जुन बाटोमा लगायतको केही नदीहरूमा भनौँ न खोलाहरूमा बाढी आएको हुँदाखेरि केही घरलाई समस्या पारेको हो। र आजको दिनमा कुरा गर्ने भने आज पानी परेको छैन, जसले गर्दाखेरि पानीको निकास भइसकेको छ र धेरै अहिले अवस्था बिस्तारै सुधारोन्मुख हुँदै गएको अवस्था हो। अहिले जति पनि बाढी प्रभावित क्षेत्र रहेको छ बाँकेका, ती क्षेत्रका बासिन्दाहरू कसरी बसिरहेका छन्? उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ कि छैन? के छ अवस्था? पक्कै पनि जस्तो स्थानीय तहबाट जुन स्थानीय प्रशासन लगायतको अनुगमन गर्नेदेखि लिएर उहाँहरूलाई यो बाढी प्रभावित यस्तो हुँदैछ भनेर सूचनाहरू दिने कामहरू भइरहेको छ। र पहिलाको विगतको जस्तो अहिले त्यति धेरै प्रभावित भएको अहिले देखिँदैन, तर पनि जुन अवस्थाले सेभ हुनुपर्ने अथवा सुरक्षित हुनुपर्ने त्यो अवस्था नरहिरहेको अवस्था हो। अझै पनि भनौँ न सजगता अपनाउनु पर्ने देखिन्छ। जयन्ती, हस्, जानकारीका लागि धन्यवाद। हुनुहुन्थ्यो बाँकेबाट मधु पौडेल। बाँकेमा गत वर्षको तुलनामा यस वर्ष कम नै असर गरेको छ बाढीले। यसै विषयमा हामीलाई जानकारी गराउनुभयो। यो वर्ष बाढी पहिरोमा परेर 90 जनाले ज्यान गुमाइसकेका छन् भने धेरै जिल्लाहरू प्रभावित भएका छन्। तराईका जिल्लाहरू डुबानमा परेका छन् भने पहाडका जिल्लाहरूमा पहिरो गएको छ। 45 जना बेपत्ता भएका छन्, 96 जना घाइते भएको सरकारी तथ्याङ्क रहेको छ। यो वर्ष बाढी पहिरोका कारण सिन्धुपाल्चोक जिल्ला सबैभन्दा बढी प्रभावित भएको छ। अहिले मौसम पूर्वानुमान महाशाखाले अझै 3 दिनसम्म मौसम सक्रिय रहने हुँदा सतर्कता अपनाउन पनि आग्रह गरेको छ। हामीले हाम्रा जिल्ला संवाददाताहरूसँग कुराकानी गर्यौँ। कुराकानीका क्रममा यो वर्ष असारदेखि परेको पानीले बाढी पहिरो हुँदा तराईका जिल्लाहरू डुबानमा परेका छन्, पहाडका जिल्लाहरू भूक्षयको जोखिममा रहेका छन्, धेरैलाई सुरक्षित स्थानमा सारिएको छ भने थोरै मात्र अहिले चाहिँ बाढी पहिरोको उच्च जोखिममा रहेका छन् बाँके जिल्लामा। हामीले बाँके जिल्लाको कुराकानी गर्यौँ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले युवा पुस्ता पनि अब राजनीतिमा आउनुपर्ने बताएका छन्। उनले अब देशको नेतृत्व गर्ने युवा पुस्तालाई नेतृत्व छोड्न तयार रहेको बताएका छन्। एक रिपोर्ट।
नवगठित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना साथ छाडेका एमालेका दोस्रो पुस्ताका नेताहरूलाई पार्टीमा आउन आह्वान गरेका छन्। अध्यक्ष नेपालले पार्टी विभाजनपछि आफूहरूलाई साथ नदिएका एमालेका दोस्रो पुस्ताका नेताहरू पार्टीमा आए नेतृत्व छोड्न तयार रहेको घोषणा समेत भयो। आफ्नो पार्टी निकट पेशागत महासंघ नेपाल बागमती प्रदेश समितिले शनिबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफूले पदका लागि कहिले पनि लडाई नगरेको दोहोऱ्याए। दोस्रो पटक विघटन गरिसकेपछि हामी कोरोनाको महामारीको कारणले सडकमा जान सकेनौं, तर संविधानमा उल्लेख गरे बमोजिम त्यो प्रतिनिधि सभालाई फेरि बिउताउनु पर्ने, संविधानको व्यवस्था बमोजिम सर्वोच्चले गरेको फैसलालाई आत्मसात गरेर विघटन गर्नै नपाउने, फैसलाको उल्लङ्घन गर्ने केपी ओलीको त्यो कदमलाई हामीले विरोध गर्यौं। अध्यक्ष नेपालले केपी ओली प्रतिगामी कदम सच्याउन तयार नभएपछि नयाँ पार्टी पुनर्गठन गर्नु परेको तर्क समेत गरे। उनले आफू विरुद्ध कुप्रचार भइरहेको भन्दै अध्यक्ष नेपालले त्यस्ता झुट प्रचारको भ्रममा नपर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। गलत विचार प्रवृत्तिका विरुद्धमा जुझ्ने सबै ढोका बन्द भइसकेपछि केपी ओलीमा सुधारको कुनै पनि लक्षण नदेखिएपछि, प्रतिगमनका कदमहरूबाट पछि हट्ने कुनै पनि संकेत नदेखिएपछि गरिएका जम्मै सहमतिहरूलाई देखावटी सहमतिको रूपमा मात्रै नक्कली सहमतिको जामा पहिर्याउने कामहरू गर्न थालिसकेपछि अनि आफ्नो टाङ मुनि छिराउने नियत देखिसकेपछि हाम्रो सामु अरु कुनै बाटो भएन। हामीले प्रतिगमनको कदमलाई साथ नदिने, त्यसका विरुद्धमा जुझ्ने संकल्प गर्यौं। प्रतिगमनको बाटोमा नजानका लागि पटक पटक आग्रह गर्यौं। अध्यक्ष नेपालले समाजवादको बाटो तय गर्दै देश र जनताको हितमा केन्द्रित भई काम गर्ने आफ्नो पार्टीको लक्ष्य रहेको पनि बताए। सो अभियानमा पदलोलुप नभई काम गर्न उनले पार्टीका नेता कार्यकर्तालाई पनि निर्देशन दिएका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना भाइरस संक्रमण रोक्न थप सतर्कता अपनाउन आवश्यक। नेपालमा कोरोना विरुद्धको खोप उत्पादनको पहल सुरु। पार्क निर्माणको अभियानमा सहयोग गर्न काठमाडौँ महानगरको आग्रह। बजेट भए पनि स्थानीयको सहयोग नपाउँदा काम अलपत्र भएको गुनासो। र समयमै बन्न सकेन म्याग्दीका निर्माणाधीन मोटरेबल पुल, आवत जावतमा स्थानीयलाई शास्ति। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 1516 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 2222 जना संक्रमित निको भएका छन् भने 27 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1516 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9409 जनाको पीसीआर परीक्षणमा 1516 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 3767 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 341 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 27 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 2222 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 36866 जना सक्रिय संक्रमित रहेका छन्।
यसैबीच विश्वमा कोरोना संक्रमितको संख्या 21,63,60,695 पुगेको छ। अहिलेसम्म 45,01,915 जनाले ज्यान गुमाएका छन्। कोरोना संक्रमित 19,53,53,179 जनाले संक्रमणलाई जितेका छन्। विश्वमा 1,85,05,601 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 1,12,969 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। पछिल्लो समयसहित विश्वका देशमा कोरोना संक्रमण तीव्र रूपले बढ्न थालेपछि उच्च स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरिएको छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। नेपालमा कोरोना भाइरस विरुद्धको खोप उत्पादन गर्नका लागि सरकारी निकायबाट पहल सुरु भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले समेत नेपालमा चीनको कम्पनी वालभ्याक्सको mRNA भ्याक्सिनलाई नेपालमा परीक्षण गर्न दिने अनुमति दिएको छ। कति सम्भव छ नेपालमा कोरोना विरुद्धको खोप उत्पादन हुन? जीवन राणा भाटको रिपोर्ट। नेपालमा कोरोना भाइरस विरुद्धको खोप उत्पादन गर्नको लागि सरकारले पहल थालेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक गरेको सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रममा नेपालमा कोभिड खोप उत्पादन गर्न प्रयोगशाला स्थापना गर्ने योजना समावेश भएसँगै अहिले सरकारी अधिकारीहरूले विज्ञ तथा सरकारित निकायसँग छलफल थालेका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले समेत नेपालमा चीनको कम्पनी वालभ्याक्सको mRNA भ्याक्सिनलाई नेपालमा परीक्षण गर्न दिने अनुमति दिएको छ। यो सँगै नेपालको देउवाली जनता फार्मास्युटिकल्सले बीपी कोइराला स्टलबेन्स साइन्सेस धरानमा परीक्षण गर्दैछ। कोरोना सम्बन्धी चाहिँ को भ्याक्सिनको चाहिँ के हो भन्दा यो चाइनाबाट उत्पादित कम्पनी यो वालभ्याक्स भन्ने कम्पनी छ। त्यो कम्पनीले उत्पादन गरेको mRNA मेसेन्जर RNA भन्छ, त्यो चाहिँ खालको जुन अमेरिकाको फाइजर जस्तै कम्पनी हो हैन। त्यो चाहिँ भाइरस स्पेसिफिक चाहिँ तपाईँको भ्याक्सिन हो हैन। त्यो mRNA भ्याक्सिन चाहिँ उत्पादन गरेको जुन चाहिँ फ्रिज टेम्परेचरमा चाहिँ राख्न मिल्ने, स्टोरेज गर्न मिल्ने। फाइजरको जस्तै -20 सम्म चाहिँ आयो हैन। यो चाहिँ फ्रिज टेम्परेचरमा राख्न मिल्ने भ्याक्सिन हो। त्यसकारणले गर्दा हाम्रो जस्तो मुलुकमा चाहिँ त्यो भ्याक्सिन RNA भ्याक्सिन भए तापनि पछि चाहिँ स्टोरेज गर्न, ट्रान्सपोर्टेसन गर्न सजिलो हुन्छ त्यो भनेको हैन। र वालभ्याक्स भन्ने कम्पनीले चाहिँ प्रायोजन गरेको भ्याक्सिन लाई देउराली जनता फार्मास्युटिकल्स नेपालको कम्पनीले लोकल पार्टनरको हिसाबले काम गर्न खोज्यो र बीपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्सेस धरानमा यसको ट्रायल गर्ने साइटको हिसाबले हुँदैछ र 3000 पार्टिसिपेन्टमा यसको चाहिँ ट्रायल सुरु गर्न लागेको रहेछ हैन। सरकारले नेपालमै कोरोना विरुद्धको खोप उत्पादनको लागि सत्तारूढ गठबन्धनको नीतिमै राखेपछि यस क्षेत्रका विज्ञहरू उत्साहित भएका छन्। तर त्यति सहजै खोप उत्पादन भने नहुने कतिपयको मत रहेको छ। तथापि राज्यले आवश्यक पूर्वाधार बनाएर सुविधा दिन नसकिने भने होइन। भोलि प्रोडक्सन गर्नको लागि पनि हाम्रो सजिलो हुन्छ। जस्तै ट्रायल गरिसके पछाडि एउटा अहिलेको यो भ्याक्सिनको के फाइदा छ भने उसले नेपालमै भ्याक्सिन उत्पादन गर्छु भनेको छ र त्यही क्रममा चाहिँ हामीले म आफै पनि सम्झाउन भएँ। एउटा चाहिँ अर्थ मन्त्रालय हुँदै उद्योग मन्त्रालयमा एउटा कमिटी बनाएको थियो। त्यो कमिटीमा चाहिँ एउटा संयोजक प्राविधिक समितिको म गएर काम गरेँ। अस्ति भर्खरै सामान्य प्रधानजीबाट जुन नीति कार्यक्रम आयो क्याबिनेटबाट, सरकारबाट, त्यहाँ नै घोषणा भएको छ अब नेपालमा उत्पादन गर्ने भनेर। त्यो ड्राफ्टहरूमा हामीले काम गरेका थियौँ र त्यसमा के छ भने राज्यले के सुविधा दिन सक्छ भ्याक्सिन उत्पादन गर्ने कम्पनीलाई? राज्यले उत्पादन गर्दा अथवा प्राइभेटले उत्पादन गर्न चाहँदा जग्गा दिने कुरा होला, त्यहाँ बाटो दिने कुरा होला, बिजुली दिने कुरा होला, ट्याक्सहरू सब्सिडाइज गरिदिने कुरा होला, अथवा राज्यले किनिदिनु पर्ने कुराहरू पनि होला क्वालिटी भयो भने। एउटा त्यो कुरा छ। अर्को प्राविधिक हिसाबले चाहिँ रिसर्च चाहिँ गरिसके पछाडि प्रोडक्सन गर्दा हैन भन्दा NHRCलाई अन्तर्राष्ट्रियकरण गर्ने कुरा, त्यसपछि गएर चाहिँ DDAलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलको बनाउने कुरा र चाहिँ NPHलाई अन्तर्राष्ट्रिय बनाउने कुरा पनि हामीले उल्लेख गरेका छौँ। त्यहाँ नीति कार्यक्रम पास भइसकेका छ भन्दाखेरि अब नीति कार्यक्रममा यो चाहिँ तपाईँको भ्याक्सिन उत्पादनसम्म पुग्दालाई रिसर्चमा के फेसिलिटी चाहिन्छ भन्ने कुरा राज्यले चाहिँ गरिदिने भनिसकेका छ। नेपालमा अहिले रेबिजको खोप बनिसकेको छ। नेपालमा अहिले कोभिड खोप उत्पादन गरिहाल्ने प्रविधि नभए पनि खोप उत्पादनका लागि विदेशी कम्पनीहरूसँग समेत सहकार्य गरेर 6 महिनाभित्र उत्पादन सुरु गर्न सकिने औषधि उत्पादकहरू बताउँछन्। समय अब दुईटा कुरा छ। इन्भेस्टमेन्टको कुरालाई तपाईँले अगाडि बढाउनु भयो भने सरकारी नीति नियम निकाय यो सबै कुरा गऱ्यो भने लेन्दी प्रोसेस हो। अब प्राइभेट सेक्टरले एकदम सरकारले फेसिलिटेट गरिदियो भने प्याकेजिङको कन्सेप्ट लिएर आउनलाई 6 महिनामा सकिन्छ मेरो विचारमा। तर त्यो स्पिड चाहिँ हुनुपर्छ, स्पिड भएन भने चाहिँ हुँदैन।
कोरोना भाइरस संसारमा फैलिएको 2 वर्ष भयो। यही अवधिमा अमेरिका, रुस, चीन, बेलायत लगायतका मुलुकले खोप बनाएर लगाउन समेत थालिसकेका छन्। तर अझै पनि खोपको समान वितरण नहुँदा महामारी नियन्त्रणमा आउन सकेको छैन। यस्तो अवस्थामा खोपको सूत्र तयार भइसकेको भए नेपालले समेत खोप उत्पादन गर्न सक्ने विज्ञहरू बताउँछन्। अब यो खोप उत्पादन भन्नाले अब 2 किसिमको कुराहरू गर्न सकिन्छ। पहिलो प्रथम चाहिँ यही अनुसन्धान गरेर यही बनाउने हो भने चाहिँ त्यो समय लाग्छ। त्यो कोरोनाको कारणले अब चाहिँ अहिले हामीलाई तत्कालै चाहिएको छ। त्यो कति वर्षपछि हामीले चाहिँ उत्पादन गरौँला। अब त्यो चाहिँ अनि चाहिँ त्यसले धेरै क्षति पुगिसक्छ। त्यसैले त्यो चाहिँ काम लाग्दैन होला। जस्तो विदेशी चाहिँ उत्पादनहरू उदाहरणको लागि अब अहिले जुन चाहिँ अक्सफोर्ड एस्ट्राजेनेकाको फ्याक्ट्रीले जुन ब्रिटेनमा उत्पादन गर्यो, उनीहरूले फेरि त्यसको उत्पादनको इकाइहरू डेनमार्क, त्यसपछि इटाली, त्यसपछि इन्डिया, त्यसपछि जापान जस्ता देशहरूमा स्थापना गरेका छन्। त्यही मोडेलमा जाने हो भने चाहिँ हामीले चाहिँ गर्न सकिन्छ होला। तर त्यसको नेतृत्व पनि सरकारले नै लिनुपर्छ। नेपालमा कोरोना विरुद्धको खोप निर्माण भएमा यसबाट खोप आयातमा हुने अरबौं रुपियाँ जोगिनेछ। तर सुरुवातमा बनाइएका कैयौं खोपले नयाँ भेरिएन्ट विरुद्ध काम गर्न नसकिरहेको अवस्थामा कुनै एउटा कहलिएको कम्पनीसँगको साझेदारीले उत्पादन हुने भनिएको खोपको नेपाल प्रयोगशाला बन्ने त होइन, यसतर्फ पनि ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा जीवन राणाबाट काठमाडौँ। नेपालमा हालसम्म 91,16,286 जनाले खोप लगाएका छन्। नेपालमा हालसम्म भेरोसेल, कोभिसिल्ड, जोन्सन एन्ड जोन्सन र एस्ट्राजेनेका खोप प्रयोगमा आएका छन्। आज अपराह्नसम्म नेपालमा कोभिसिल्ड र भेरोसेल गरी 50,63,522 जनाले पहिलो मात्राको खोप लगाएका छन्। 27,05,016 जनाले दुवै मात्राको खोप लगाएका छन्। यस्तै जोन्सन एन्ड जोन्सन 13,47,749 जनाले लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा खोप लगाउनेको सङ्ख्या 91,16,286 पुगेको छ। रोल्पामा ज्वरोका बिरामी बढेका छन्। ग्रामीण क्षेत्रमा अधिकांश घरमा ज्वरोका बिरामी रहेको जिल्ला अस्पताल रोल्पाका प्रवक्ता कुलबहादुर डाङ्गीले जानकारी दिनुभयो। बिरामीहरूमा ज्वरो आउने, रुगा लाग्ने, सिगान बग्ने, जिउ दुख्ने लगायतका समस्या देखिएको डाङ्गीले बताउनुभयो। यस विषयमा थप जानकारी दिन हाम्रा रोल्पा सहकर्मी भरत नेपाली टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भरतजी, दर्शकवृन्द, रोल्पामा ज्वरोका बिरामी बढेका छन्। के कारणले ज्वरोका बिरामीहरू बढेका हुन्, यसै विषयमा जानकारी दिन हाम्रा रोल्पा संवाददाता भरत नेपाली हुनुहुन्छ। भरतजी, रोल्पामा अधिकांश घरमा ज्वरोका बिरामीहरू बढेका छन्, कस्तो प्रकारको ज्वरो हो यो? पछिल्लो समय रोल्पामा भाइरल ज्वरो अत्यधिक मात्रामा बढेको छ। विशेष गरी रोल्पाका 10वटै स्थानीय तहमा भाइरल ज्वरोका बिरामीहरू दैनिक जसो स्वास्थ्य चौकी अस्पतालहरूमा जाने सङ्ख्यामा वृद्धि भएको छ। यसरी मैले भर्खर नै जिल्ला अस्पताल रोल्पामा सम्पर्क गरेको थिएँ र पछिल्लो समय विशेष गरी 81 ज्वरो आउने, त्यसपछि नाकबाट सिगान बग्ने, खोकी लाग्ने, घाँटी दुख्ने, शरीर दुख्ने खालको लक्षणहरू देखिएको छ। यस्ता खालका बिरामीहरू अत्यधिक मात्रामा बढी भइरहेको छ भन्ने चाहिँ जानकारी छ। जयन्तीजी, कसरी उपचार भइरहेको छ? उहाँहरूको अस्पतालमा गएर भइरहेको छ कि घरमा नै उपचारको व्यवस्था गरिएको छ कि के छ? यसरी हेर्दा खास गरी कोरोनासँग पनि कोभिड-19सँग पनि लक्षण मिल्दोजुल्दो खालको भएको कारणले धेरै मानिसहरू त्रसित अवस्था पनि छ र विशेष गरी अहिले मात्रै रोल्पा जिल्ला अस्पतालमा 15 बेडको जिल्ला अस्पताल हो र अहिले झन्डै दैनिक 30-40 जना यस्ता खालका बिरामीहरू आउने गरेको अवस्था छ। इन्डोरमा मात्रै 15 बेडको व्यवस्था भएको र उपचार त्यहाँ मात्रै सम्भव गरिरहेको अवस्था हुँदाहुँदै पनि इमर्जेन्सी लगायतका भाइरल सङ्ख्या वृद्धि भइसकेपछि इमर्जेन्सी बेडमा लगायत अन्य ठाउँमा पनि बिरामीहरू राखेर उपचार भइरहेको चाहिँ छ। खास गरी अब दैनिक जसो आउने बिरामीहरूको उपचारमा एन्टिजेन चेक चाहिँ गरिरहेको अवस्था चाहिँ छ र केही एन्टिजेनमा चाहिँ पोजिटिभ छ भने धेरै जसोको नेगेटिभ नै देखिएको छ। तैपनि स्थानीयहरू अब यो गाउँमै त्यस्तो खालको ज्वरो फैलिसकेपछि अलिक त्रसित अवस्था चाहिँ छ र जिल्ला अस्पताल रोल्पा लगायत विभिन्न स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य चौकीहरूमा
यस्तै खालको चाहिँ उनले भर्ना गरेर चाहिँ ज्वरोको उपचार चाहिँ गरिरहेको अवस्था चाहिँ छ। यहाँले भनेअनुसार रोल्पाका अधिकांश घरहरूमा चाहिँ ग्रामीण क्षेत्रका अधिकांश घरमा चाहिँ ज्वरोका बिरामीहरू रहेका छन् र उनीहरूमा कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षणहरू पनि देखिएको छ। यो विषयमा चाहिँ स्थानीय निकायलाई थाहा छ कि छैन, जानकारी छ कि छैन, अब के गर्ने, उनीहरूलाई कसरी उपचार गर्ने, के व्यवस्था मिलाइएको छ कि छैन, त्यो पनि बताइदिनुहोस् न। खास गरी मैले अघि नै भने रोल्पाका 10वटा स्थानीय तह जो चाहिँ अब कोरोनाकै अब उसमै छन् अहिले पनि, उनीहरूको त्यो खालको तयारी त हुँदै पनि अहिले पछिल्लो समय चेक गर्ने अवस्था अथवा कोरोनाको कोभिड-19 को जाँच गर्ने अवस्था एकदम न्यून भएको छ रोल्पामा। रोल्पाका 10वटा स्थानीय तहले त्यति धेरै ध्यान दिइरहेको अवस्था छैन, जुन विगतको गत वर्ष जस्तो विगत महिना जस्तो अहिले त्यति धेरै ध्यान दिएको छैन। तैपनि स्थानीय तहले यो विषयमा गाउँमा धेरै बिरामीहरू छन्, भाइरल ज्वरो गइरहेको छ, ज्वरोको कारण मानिसहरू चाहिँ सुतिरहेको अवस्था छ भन्ने कुरा चाहिँ जानकारी चाहिँ छ। तर त्यो विषयमा स्पष्ट रूपमा अब के गर्ने, कसरी जाने भन्ने कुरामा अलि त्यति धेरै स्थानीय तह लागिरहेको अवस्था छैन। मैले अघि नै भने जिल्ला स्वास्थ्यका जिल्ला अस्पताल रोल्पामा विशेष गरी ज्येष्ठ नागरिकहरू, बालबालिका, अलिक बढी सङ्ख्यामा बालबालिकाहरू, त्यसमा युवाहरू पनि यस्तै खालको ज्वरोको बिरामीहरूको सङ्ख्या बढिरहेको अवस्था चाहिँ छ अहिले पछिल्लो समय। सबै बिरामीमा कोरोना भाइरसको लक्षण मिल्दोजुल्दो रहेको छ र कतिपय बिरामीहरू अस्पताल गएर पनि चेक जाँच गराइरहनु भएको अवस्थामा अस्पतालले के भनेको छ, यो चाहिँ भाइरल ज्वरो मात्र हो कि यो कोरोना पनि हो, के छ अस्पतालको भनाइ चाहिँ के रहेको छ? विशेष गरी रोल्पामा अब कोरोनाको PCR चेक गर्ने त्यस्तो कुनै मेसिन नै छैन, बाहिर नै पस्नु पर्छ। तैपनि एन्टिजेनको माध्यमबाट जिल्ला अस्पताल रोल्पा लगायत प्राथमिक स्वास्थ्य केन्द्रमा पनि चेक चाहिँ गरिरहेको अवस्था छ। यसरी जाँच गर्दा सरदर केही मात्रामा चाहिँ पोजिटिभ देखिने र धेरै जसो नेगेटिभ देखिने भएको कारणले पनि जिल्ला अस्पताल रोल्पाले के भनिरहेको छ भने यति धेरै आत्तिनुपर्ने स्थिति होइन, किनकि हामी एन्टिजेन चेक गर्दाखेरि न्यून मात्रामा पोजिटिभ छ, धेरै जसो नेगेटिभ भएको कारणले यो भाइरल ज्वरो नै हो। किनकि कोरोनासँग मिल्दोजुल्दो भए तापनि भाइरल ज्वरो अहिले देशभरि नै यस्तो खालको भाइरल ज्वरो बढिरहेको अवस्थामा रोल्पा पनि यसमा अस्तित्वमा भएको कारण तपाईँहरू नआत्तिनुहोस्, यो बिस्तारै निको हुन्छ भने यसरी चाहिँ अस्पतालमै भर्ना गरेर 3-4 दिन राखेर यसरी चाहिँ उपचार गरिरहेको अवस्था छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रोल्पा संवाददाता भरत नेपाली। रोल्पाका ग्रामीण क्षेत्रमा अधिकांश घरमा ज्वरोका बिरामीहरू रहेका छन् र उनीहरूको लक्षण कोरोना भाइरससँग मिल्ने भएको हुनाले त्यहाँ अहिले त्रास पनि फैलिएको विषयमा हामीलाई जानकारी गराउनु भयो। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले सबै ओडामा पार्क निर्माण गर्ने अभियानमा सहयोग गर्न स्थानीयवासीलाई आह्वान गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले सबै ओडामा पार्क निर्माण गर्ने नीति कार्यान्वयनका लागि सहयोग गर्न सबै स्थानीयवासीलाई आह्वान गरेका हुन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले सबै ओडामा पार्क निर्माण गर्ने नीति कार्यान्वयनका लागि सहयोग गर्न सबै स्थानीयवासीलाई आह्वान गरेका छन्। शनिबार बिहान मेयर साक्यले काठमाडौँको वडा नम्बर 28मा निर्मित झिङ्गु इच्छुमती पार्कको उद्घाटन गर्दै काठमाडौँ महानगरपालिकाभित्र सबै वडामा पार्क निर्माणका लागि पर्याप्त बजेटको व्यवस्था भए पनि कतिपय ठाउँमा स्थानीयले सहयोग नगर्दा बन्न नसकेको गुनासो गरेका छन्। उनले राम्रो पार्क बनाउने र राम्रो करिडोर बनाउने काममा काठमाडौँ महानगरपालिका प्रतिबद्ध रहेको बताए। करिडोर यहाँसम्म मात्र पुग्यो, उतातिर खुल्ला हो, यहाँबाट ल्याएर भिरकोती मण्डपसम्म पुर्याउने हाम्रो लक्ष्य हो। त्यसको लागि यो हाम्रो समाज कल्याण परिषदसँग कुरा भइसकेको छ, कुरा मिलिसकेको पनि छ। त्यहाँ के प्राविधिक कुराहरू बाँकी छन्, त्यहाँ बसिरहेकाहरूलाई व्यवस्थापनको कुराहरू छन्, त्यो कुरा भइसकेपछि यो पार्कलाई चाहिँ लगेर यो बाटोलाई लगेर उतासम्म हामी पुर्याउँछौँ ताकि सहज रूपमा यो बाटोबाट उता क्रस गर्न सकियोस् भन्ने किसिमको हाम्रो लक्ष्य लिएका छौँ। त्यसको लागि बजेट हामीले व्यवस्था गरेका छौँ। त्यसको लागि स्थानीय रूपमा तपाईँले पनि पहल गर्नुहोस्, प्रशासनिक रूपमा हामी पनि पहल गर्छौँ। त्यो पहल गर्दा हुन्छ हुँदैन, त्यस बेला यो खोलाको दायाँ बायाँबाट हिँड्न पायौँ भने अलिकति सहज पनि हुने, सजिलो पनि हुने। त्यस कारण त्यसको लागि काठमाडौँ महानगरपालिकाले बजेट व्यवस्थापन गरेका। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापितले भिरकुटी मण्डपभित्र ठुलो प्रदर्शनी हल बनाउन काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण गराए। उनले त्यसका लागि काठमाडौँ महानगरपालिकाले समाज कल्याण परिषदसँग प्रस्ताव लैजान ढिलाइ गर्न नहुने बताए। समाज कल्याणको क्षेत्रमा काम गर्ने र परिषद मातहत रहेको भिरकुटी मण्डपमा
प्रदर्शनी स्थल बनाउने काममा ढिलाइ गर्न नहुने पूर्व मेयर स्थापितको भनाइ छ। जति करोड उठ्यो त्यसमा चाहिँ 5 करोड थपेर दिने, अनि चाहिँ उसले समन्वय गरिरहेको हामीले अनि प्रदर्शनी मार्यो भने भ्रिकुटी मण्डप भनेपछि चाहिँ यो उपत्यकाको चाहिँ प्रदर्शनीको केन्द्र बनाउने अहिले भन्ने क्या त्यो नचाहिने कुरासँग चाहिँ फेरि त्यो खुट्टा बाँध्ने काम गर्नु हुँदैन, त्यसलाई पिण्ड छुटाउनु पर्छ, हाम्रो मातहतमा ल्याउने। अब हामी जम्मै गएर एक दिन भ्रिकुटी मण्डप बस्ने हाम्रै हो भनेपछि सिद्धो 50,000 मान्छे गएर हाम्रै हो भने भएन, गर्ने यही हो क्या रिभोल्युसनै भन्ने अनि समन्वय गर्ने। पूर्व मेयर स्थापितले इच्छुमती करिडोरको शुभारम्भ गरेका छन्। बागमती प्रदेशसभा सदस्य समेत रहेका उनले बागमती प्रदेश सरकारको 1 करोड 38 लाख सहयोगमा निर्माण गरिएको सो करिडोरको उद्घाटन गरेका हुन्। म्याग्दीका मुख्य तथा सहायक सडक अन्तर्गतका नदी र खोलाहरूमा मोटरेबल पुल निर्माणमा समस्या देखिएको छ। एकाध बाहेकका अधिकांश मोटरेबल पुल समयमै सम्पन्न नहुने, ढिलासुस्ती हुने र अलपत्र परेका हुन्, जसका कारण यातायात सेवा प्रभावित बनेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। भूगोल अनुसारको डिजाइन नहुँदा म्याग्दीका विकास आयोजना अल्पत्र पर्ने र ढिलासुस्ती हुने समस्या देखिएको छ। मोटर रेबल पुल निर्माण ढिलाइ हुनु र अल्पत्र पर्नुमा सम्बन्ध कार्यालय र निर्माण व्यवसाय मात्र नभएर हचुवामा डिजाइन बनाउने परामर्शदाताको लापरवाही पनि कारण हो। प्राविधिक र भौगोलिक अवस्थाको तालमेल नमिल्दा 7वटा मोटर रेबल पुल आयोजना अल्पत्र परेका हुन्। सम्बन्धित आयोजना र कार्यालय मार्फत रोकिएका र अल्पत्र परेका पुलहरूको समस्या पहिचान तथा समाधान गरी निर्माण अघि बढाउन व्यवस्था गरेका छन्। सडक आयोजनाको क्षेत्रभित्र पर्ने सडक पुलहरूमध्ये केही पुलहरू चाहिँ तुरुन्तै चाहिँ सम्पन्न हुने अवस्थामा छन् भने केही पुलहरू चाहिँ एउटा प्राविधिक हिसाबले र त्यहाँको चाहिँ भौगोलिक अवस्थितिको कारणले गर्दाखेरि केहीहरू समस्याहरू पैदा भएको छ। म्याग्दीमा संघीय र प्रदेश सरकार मार्फत 10वटा मोटर रेबल पुल निर्माणाधीन छन्। अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 7 र 8 को सिमानामा पर्ने संसारी खोलामा निर्माण भएको 16 मिटर लामो बाहेकका पुल निर्माणाधीन समयभित्र सम्पन्न भएका छैनन्। घार खोला, रूप्से, खहरी खोला, दाङ खोला, छ्यारछ्यारेको म्याग्दी खोला र बैसरीको कालीगण्डकीमा निर्माणाधीन मोटर रेबल पुल डिजाइनको समस्याका कारण प्रभावित भएका छन्। डिजाइन तयार पार्ने परामर्शदाताको लापरवाहीका साथै अनुमान गरिएको भन्दा बढी पानी पर्ने र बाढी आउँदा मोटर रेबल पुलको स्याप र उचाइ बढाएर संशोधन गर्नुपर्ने अवस्था आएको प्राविधिकहरू बताउँछन्। 8वटा चाहिँ मोटर रेबल पुलहरू सञ्चालनमा छन्। एउटा भारवाङघाट यो चाहिँ सडक पुल, अनि छ्यारछ्यारे सडक पुल र चाहिँ अर्कला सडक पुल चाहिँ अन्तिम चरणमा छन् र दाङखोला सडक पुल पनि कन्ट्र्याक्टर चाहिँ काम गर्नलाई रेडी भएको छ। काम गर्ने हामी एउटा स्टेजमा पुर्याएका छौँ। हामीले पाउँदुर तातो पानी झर्ने पुललाई सिफ्ट गरेर सीमा साथ दृश्यमा सार्ने हामीले तयारी हामीले अन्तिम चरणमा पुर्याएका छौँ। अब कार्यक्रम संशोधन बजेटमा आइसकेको छ रेडबुकमा। अब कार्यक्रम संशोधन गरेपछि हामी त्यहाँ पनि काम सुरु हुन्छ। त्यसरी हामीले विशेष गरी बेनी जोमसुम सडक अन्तर्गत म्याग्दीको गलेश्वर, महभिर र पोखरी बगरको मोटर रेबल पुल निर्माणको अन्तिम चरणमा रहेका छन्। बेखोलामा मोटर रेबल पुल निर्माणका लागि ठेक्का मूल्याङ्कनको चरणमा छ भने मङ्गला गाउँपालिकाको 3वटा वडा जोड्ने म्याग्दी नदीमा निर्माणाधीन 2वटा पुलको 60% प्रगति भएको छ। भारवाङघाटको म्याग्दी खोला, अर्कलाको मराङ खोला, घार खोलामा मोटर रेबल पुल निर्माणाधीन छ। लागि हामीले सम्बन्धित आयोजना कार्यालय मार्फत अब त्यसलाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउनको निमित्त हामीले चाहिँ बारम्बार चाहिँ छलफलहरू गरिरहेका छौँ र सम्बन्धित निकायहरूलाई चाहिँ घसघसाउने काम चाहिँ भएको छ र आयोजना कार्यालय मार्फत सम्बन्धित निर्माण व्यवसायहरूलाई यो चाहिँ वर्षात लगत्तै काममा चाहिँ परिचालित हुने गरी काम गर्ने व्यवस्थापनको लागि चाहिँ उनीहरूलाई निर्देशन दिने काम चाहिँ भइरहेको छ। पर्याप्त मात्रामा उपकरण, मजदुर पहिचान गर्न, निर्माण सामग्री जुटाउन नसकेका निर्माण व्यवसायीले डिजाइन, कोरोनाको जोखिम, निषेधाज्ञा र प्राकृतिक प्रकोपको बाहना देखाएर ढिलासुस्ती गरेका छन्।
म्याग्दीका मोटर रेबल पुल निर्माणमा देखिएको डिजाइनको समस्या समाधानका लागि परामर्शदाता र ढिलाचुस्ती हटाउन सम्बन्ध कार्यालय तथा निर्माण व्यवसायलाई जिम्मेवार बनाउनु पर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नेपाल भारत सम्बन्धलाई थप मजबुत बनाउन पर्ने सीमा जागरण मञ्च बिहारका अध्यक्ष महेश अग्रवालले बताएका छन्। उनले दुई देशको सुमधुर सम्बन्ध अझै मजबुत बनाउनु पर्ने बताए। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको प्रशंसा गरेका उनले देशको राष्ट्रिय स्वाधीनता रक्षा गर्न धर्म संस्कृतिको जगेर्ना गर्नुपर्ने बताए। अमृत ढकालको रिपोर्ट। सीमा जागरण मञ्च बिहारका अध्यक्ष महेश अग्रवालले पृथ्वीनारायण शाहको खुलेर प्रशंसा गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले नेपाल कसैको गुलाम नहुनुको जस पृथ्वीनारायण शाहलाई दिएका छन्। पृथ्वीनारायण शाहकै कारण नेपालको राष्ट्रिय स्वाधीनता उच्च भएको बताए। ये देश आपका नेपाल, हमारा देश पृथ्वीनारायण शाह का देश। जब पृथ्वीनारायण शाह यहाँ थे हमारे, उस समय भारत की क्या स्थिति थी? उस समय भारत में मुगलों का शासन। That was a transit period, मुगल एंड इंग्लिश एम्पायर, जब हमारे पृथ्वीनारायण शाह यहाँ पर। तो पृथ्वीनारायण शाह जब थे, नेपाल का एक सौभाग्य है कि विगत 1000 वर्ष में नेपाल कभी गुलाम नहीं रहा। इस देश पर किसी ने शासन, कहीं के बाहर के लोगों ने आके आक्रमण करके यहाँ के मंदिरों को लूट के कोई शासन नहीं किया। अध्यक्ष अग्रवालले कुनै पनि मुलुकको स्वाधीनता र राष्ट्रियता बलियो हुनु देशको धर्म संस्कृति बलियो हुनुपर्ने बताएका छन्। शास्त्र अनुसार धर्मको रक्षा गरेमा सबैको रक्षा हुने उनको भनाइ छ। और धर्म की रक्षा जिसने नहीं की उसका समापन हो गया है, ये इतिहास बताता है। इसीलिए हमारे शास्त्र में लिखा है धर्मो रक्षति रक्षतः, धर्म की रक्षा से ही रक्षा। और हिंदू धर्म बचा एक ही कारण से। मैं जरा बीच में विषयांतर हो गया। हमारी जो मान्यता है, काठमांडू का हिंदू कोई नया काम करता है और केरल का हिंदू कोई नया काम करता है, जबकि भाषा का इतना अंतर है। केरल का आदमी नेपाली भाषा नहीं समझ सकेगा, नेपाल का आदमी केरल की भाषा नहीं समझ सकता, लेकिन एक भाषा समझता है। गणेश को ये भी समझता है और गणेश को वो भी समझता है। त्रिभुवन विश्वविद्यालयका सहायक प्राध्यापकले नेपाल भारतको रोटी बेटीको सम्बन्ध भए पनि खुल्ला सीमाका कारण अवैध कारोबार भएको बताएका छन्। उनले यसलाई रोक्न दुवै देश सक्रिय हुनुपर्ने बताए। ओपन बोर्डर एक हिसाबमा हाम्रो इन्डिया नेपाल छोरीबेटीको सम्बन्ध डेफिनेटली छ जस्तो देखिन्छ। तर ओपन बोर्डरकै कारणले गर्दाखेरि हाम्रो नेपालमा इन्फर्मल ट्रेड बढी मात्रामा हुने गरेको र चाहिँ नि सरले अघि भने चाहिँ अन्डर इन्भाइसिङ कुराहरू। अब यस्तो कुराहरू आइसकेपछि अब यसलाई चाहिँ अब राज्यले चाहिँ नेपालमा मात्र होइन इन्डियामा पनि दुईटैमा कम्बाइन गर्नु पऱ्यो र उनीहरूमा नेगोसिएसन अर्थात् कि सम्झौता हुनु पऱ्यो र बोर्डरको विषयमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब अहिले चाहिँ यो कोभिडको कारणले त डिजिटलाइजेसन होइन, अब हामी एजुकेसन क्षेत्रको हामी डिजिटलाइजेसनमा बढी जाने पनि नजाने पनि हामीले सिक्नै पर्ने पढाउनै पर्ने गरिसकेपछि ओपन बोर्डर त एक हिसाबले ठिकै हो। तर ओपन बोर्डरलाई डिजिटलाइजेसन किन नगर्ने? हामी जाँदाखेरि त्यही 4-5 भन्सार मात्रै अलिकति गराइछ सर, जब छोटो भन्सार जाँदाखेरि खुलै भनेपछि त्यसलाई पनि एउटा चाहिँ डिजिटलाइजेसन गरेर कन्ट्रोल गर्ने मेकानिजम हामीले बनाउनु हो भने सायद राजस्व त कन्ट्रोल हुने भइहाल्यो डेफिनेटली। प्लस चाहिँ के हुन्छ भने सेक्युरिटी हिसाबमा पनि अहिले जुन अब आतङ्कवादको कुराहरू गर्नुभएको छ त्यसलाई पनि केही हदमा चाहिँ हामीले त्यही होइन धेरै मात्रामा हामीले कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ। कार्यक्रममा उपस्थित सहभागीले देशको राष्ट्रियता र स्वाधीनता जोगाउनु पर्ने कुरामा अन्तर्क्रिया गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कोरोना कहरले पर्यटकीय क्षेत्र ठमेल सुनसान, व्यापार चौपट भएपछि पेसाबाटै पलायन हुनुपर्ने अवस्था आएको व्यवसायीको गुनासो।
र 6औं संस्करणको NBA महिला तथा पुरुष भलिबल च्याम्पियनसिप असोजमा पुरुषतर्फ 8 टिम तथा महिलाका 6 टिम भिड्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना कहरले स्वास्थ्यसँगै आर्थिक क्षेत्रमा ठूलो क्षति पुगेको छ। व्यस्त सहर अहिले सुनसान बनेका छन्। काठमाडौँमा पर्यटकको बढी चहल पहल हुने व्यापारिक क्षेत्र ठमेल पनि कोरोना कहरले आक्रान्त छ। ठमेल क्षेत्रमा व्यवसायी व्यापारबाट पलायन हुनुपर्ने अवस्थामा पुगेको गुनासो गर्छन्। समीर जोशीको रिपोर्ट। काठमाडौँमा सबैभन्दा धेरै पर्यटकको चहल पहल हुने ठमेल क्षेत्र कोरोना कहरले अहिले सुनसान छ। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न जारी गरेको निषेधाज्ञा खुकुलो पारेसँगै व्यवसायीले व्यापारिक गतिविधि सञ्चालन गरे पनि कारोबार प्राय ठप्प छ। सरकारले स्वास्थ्य मापदण्ड अपनाउँदै व्यापार व्यवसाय सञ्चालन गर्ने अनुमति दिए पनि सधैँ व्यस्त रहने ठमेल क्षेत्र अहिले यस्तो सुनसान नै छ। पर्यटनलाई लक्षित गर्दै सञ्चालन भएका पसलका सटरहरू बन्द छन्। आंशिक सञ्चालनमा आएका पसलमा पनि ग्राहक नआउने व्यवसायको गुनासो छ। स्लो छ अहिले ठमेलको स्थिति धेरै गाह्रो छ। बिजनेस छैन। सरकारलाई यो भन्न चाहन्छु लकडाउन कहिले नहोस्। अनि यही हो। व्यापार त अब पहिलेको सिचुएसनमा हेर्दाखेरि त अहिले नराम्रै छ। यो कोभिडले गर्दाखेरि टुरिज्म बिजनेसलाई धेरै नराम्रो इम्प्याक्ट भइरहेछ। अब भ्याक्सिनेटेड गरेर गर्ने हो भने सायद टुरिस्ट पनि झर्लान् नेपालमा। अब हामीलाई त अब बिजनेस हुनलाई चाहिँ लोकल मार्केट लोकल टुरिज्मले हुँदैन, हामीलाई त इन्टरनेसनल टुरिज्मै चाहिन्छ। त्यसको लागि चाहिँ सरकारले केही कदम चाल्नुपर्ने हुन्छ। व्यापार ठप्प भएसँगै घर भाडा धेरै हुँदा यस क्षेत्रका धेरै व्यवसायी पलायन नै भएका छन्। अहिले काम गरिरहेकाले पनि अब विकल्प खोजिनुपर्ने अवस्था आएको बताउँछन्। आम्दानी नहुने र दैनिक घाटा बढ्दै जाँदा व्यवसाय जोगाउन सकस भएको उनीहरूको भनाइ छ। यो आफ्टर कोभिड चाहिँ एउटा ठुलो समस्या छ। मुख्यतः व्यवसायबाट नै मान्छेहरू चाहिँ व्यवसाय छोडेर पलायन हुने क्रम चाहिँ तीव्र रूपमा छ। तपाईहरु देख्न सक्नुहुन्छ सटरहरू खाली छन् हैन, सबै मान्छेहरू छोड्दैछन्। यसको निम्ति चाहिँ एउटा सामूहिक रूपमा सबैले एउटा राज्य हैन, संघ संस्था व्यवसायी हामीले पनि सबैजना मिलेर चाहिँ यसको कन्क्लुजनमा यसलाई बचाउनको निम्ति जो एउटा ठमेलको एउटा ऐतिहासिक महत्त्व पनि छ, यो गरिमालाई पनि कायम राख्नको निम्ति र मान्छेहरू असाध्यै जो भित्रभित्र पीडित भइरहेका छन् यसको निम्ति चाहिँ केही पहल कदमी एउटा सामूहिक रूपमा एउटा एकदम इफेक्टिभ खालको चाहिँ केही कदम चाल्नुपर्ने नै भएको छ। पहिला प्रथममै त अर्थतन्त्र राम्रो बनाउन र अब नेपाल राम्रो बनाउनको लागि चाहिँ मेन फोकस भनेको पर्यटनलाई हो। तर पर्यटन बिग्रिसकेपछि कुनै पनि क्षेत्र सुध्रिन राम्रो हुँदैन। अब निजी क्षेत्र भनेको तपाईँ के हुन्छ भने ओपनली खुला भइसकेपछि फेस्टिभल हुन्छ के हुन्छ त्यसमा मान्छेहरू जान्छन्। त्यो 1-2 महिनामा उनीहरूको चाहिँ भइसक्छ। उनीहरू जे होस् योभन्दा अगाडिको लकडाउन पनि 2-4-6 महिनादेखि लकडाउन हुँदा पनि त्यसपछि खुल्दाखेरि निजी क्षेत्र राम्रै भइसक्यो। अहिले पनि निजी क्षेत्रमा तपाईँको राम्रै छ। तर हाम्रो त सुनसानै हो, आउने हो खोल्ने बास जाने समयभरि बस्ने खोल्ने तिनै हो, हाम्रो केही पनि काम छैन। त्यसले गर्दाखेरि सरकारले मेन कुरा फोकस दिनु पर्यो कि टुरिस्टहरूलाई बोलाउनु पर्यो। धराशयी बनेको व्यवसायलाई लक्षित गर्दै सरकारले सहुलियत दरमा कर्जाको व्यवस्था गर्नुपर्ने, व्यवसाय तथा कार्यरत मजदुरलाई लक्षित कार्यक्रम ल्याउनुपर्ने तथा आर्थिक सङ्कटले व्यवसाय पलायन हुने क्रम रोकिनुपर्ने उनीहरूको माग छ। हामी जस्तो युवा व्यवसायी र ठमेल पर्यटन व्यवसायीको लागि चाहिँ कस्ता खालका कार्यक्रमहरू लिएर आए त सरकारले भनेर दिन प्रतिदिन हेर्दै बिहानदेखि बेलुकासम्म हाम्रो दिन बित्ने गरेको छ। तर कुनै पनि समय हामीले चाहिँ यस्ता खालका कुराहरू लिएर गर्न सकेका छैनौँ। अहिले पनि हेर्ने भने 50-60 लाख भन्दा माथि चाहिँ हाम्रो ऋणहरू रहेको छ, लोनहरू रहेको छ, लोनबाट चलिरहेको छौँ, ब्याज तिर्न सक्ने क्षमता छैन। घरबेटीले अहिले पनि चाहिँ हामीलाई चाहिँ भाडा पनि चाहिँ कम गराउँदैन, भाडा चाहिँ उल्टो बढी भइरहेको छ। हामीले चाहिँ जति नै गर्दाखेरि पनि यहाँनिर बस्न नसक्ने अवस्था आइसकेको छ। नेपाल सरकारले हाम्रो लागि के कस्तो कार्यक्रम र कस्तो खालको परियोजना लिएर आउँछ त्यो हेर्नको लागि हामी आतुर छौँ। नेपालमा कोरोना संक्रमण फेरि बढ्दै गएकाले सरकारले रोकथाम र नियन्त्रणको उचित कदम चाल्नुपर्छ। खोपको व्यवस्थापन गरेरै भए पनि ठप्प भएका व्यवसाय सञ्चालन गर्ने मापदण्ड बनाउन आवश्यक छ। उच्च स्वास्थ्य सुरक्षा सतर्कता अपनाउँदै सहज दैनिकी बनाउने वातावरण बनाउन आवश्यक छ।
ठमेल एउटा उदाहरण मात्र हो। विशेष गरी पर्यटन व्यवसायले कोरोना महामारीको प्रत्यक्ष असर भोगिरहनु परेको छ। यति बेला पर्यटन व्यवसायहरूले पर्यटन भित्राउन र पर्यटनलाई विभिन्न तरिकाले यहाँको आर्थिक चलायमान गराउनका लागि व्यवसायहरूले सरकारको बारम्बार ध्यान आकर्षण पनि गराइरहेका छन्। तर सरकार भने आन्तरिक राजनीतिक किचौलामै व्यस्त देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा समीर जोशी, काठमाडौँ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्ता गठबन्धनले अझै सरकारलाई पूर्णता दिन सकेन। सोमबार भित्र मन्त्री परिषद विस्तार गरिने प्रधानमन्त्री देउवा र प्रचण्ड बीच छलफल। जालझेल गरेर आफूलाई सत्ताबाट हटाएको एमाले अध्यक्ष ओलीको भनाई। आगामी निर्वाचनमा एमालेले उच्च जनमत पाउने दाबी। कांग्रेसका जिल्ला सभापतिहरूको अनसन जारी। नेता महाधिवेशनको तयारीमा क्रियाशील सदस्यताको बाँकी विवाद चाँडै टुङ्ग्याइने। कोरोना भाइरस संक्रमण रोक्न थप सतर्कता अपनाउन आवश्यक। नेपालमा कोरोना विरुद्धको खोप उत्पादनको पहल सुरु। र 6औं संस्करणको एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनशिप असोजमा पुरुषतर्फ 8 टिम तथा महिलाका 6 टिम भिड्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।